अहिले सरकारको नेतृत्व लिएपछि पनि कामहरु धेरै गर्न प्रयासहरु भएका छन् केही सफल भएका छन् केही सफल हुँदै छन् तर त्यसको स्वामित्व लिदिने होइन त्यसलाई कसरी हुन्छ त्यो लाई मिनिमाइज गर्ने प्रवृत्ति मिडियामा पनि त्यो हाबी देखिन्छ केही नै भएको छैन केही नै हुँदैन भन्या जस्तो फ्रस्ट्रेसन नै बाँड्ने जनतालाई भ्रमै छर्ने प्रवृत्ति अलि बढी हाबी देखिन्छ अब हिजो इतिहासमा भएका सहमति समझदारी ऐतिहासिक ढङ्गले गरेका प्रतिबद्धताहरूका विरुद्ध पनि पार्टीहरू जान खोजेको देखिन्छ तपाईँहरूले हामी विस्तृत शान्ति सम्झौता सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको सम्झौता हो र त्यही सम्झौताले संविधान सभा सङ्घीय गणतन्त्रमा नेपाललाई पुर्याएको र त्यही सम्झौतामा अब शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि टिआरसी ट्रान्जिसनल जस्टिसको विधिद्वारा जाने चाहिँ प्रतिबद्धता सबैले गरेको राष्ट्रले पनि गरेको र त्यो सम्झौतालाई संविधानको अङ्ग पनि बनाइयो अन्तरिम संविधानकै पार्ट बनाइयो संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरियो असफल पार्न सकिन्छ त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भने कसरत ठुलै छ त्यो ठुलै छ अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ सबै छौँ प्रधानमन्त्री छौँ त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ तर मैले सबै कमलहरूलाई बुझिने गरी भन्न चाहन्छु स्थिति सहज चाहिँ छैन हामीले बुद्धि नपुर्याउने हो हामीले जिम्मेवारी बोध नगर्ने हो हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ त्यसकारण पनि अहिले पार्टी र सरकारको सम्बन्धलाई पनि अलिक नयाँ उचाइमा उठाउन जरुरी छ सरकारलाई बढीभन्दा बढी जनमुखी बनाउने जनताको आशा अपेक्षा अनुसार सञ्चालन गर्ने पनि ऐतिहासिक चुनौती र जिम्मेवारी पनि हाम्रो कानमा छ त्यही जिम्मेवारी बोध सबैलाई होस् भन्ने ढङ्गले नै चाहिँ हामीले अलि योजनाबद्ध गरौँ भनेर त्यो सोचिएको हो अब यो अहिले धेरै कुरा गरेर भन्दा अब बिस्तारै यसलाई कार्यान्वयन गर्दै गएर देखिने हुन्छ फेरि अब योलाई धेरै यान्त्रिक हुन पनि सम्भव हुँदैन हामीले चाहेर पनि सबै कुरा ठ्याक्कै योजनामा प्लान सेड्युल अनुसार गर्न सकिँदैन किनकि सरकारका काम हुन्छन् भ्रमण हुन्छ राष्ट्रिय हुन्छ अन्तर्राष्ट्रिय हुन्छ अब यो सबैले गर्दा सबै सधैँ नहुन सक्छ त्यहाँदेखि त्यसलाई यान्त्रिक ढङ्गले बुझ्ने गल्ती पनि गर्न हुँदैन वस्तुगत आवश्यकता अनुसार त्यसमा थप घट चेन्ज फेन्ज पनि हुनसक्छ तर फेरि पनि पार्टीका साथीहरूले भेट्न पाएनौँ भन्ने गुनासोलाई सम्बोधन गर्ने जनताले पनि नेतृत्व भेट्ने भने त भयानक चाहिँ कठिन र जटिल भने जस्तो हुने कुरालाई पनि सहजीकरण गर्ने यसको मूल उद्देश्य त्यहाँ छ त्यसमा अब प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो कामको कारणले सबै सेड्युल फलो गर्न नसके पनि अब सल्लाहकारले प्रमुख सल्लाहकारले अरू साथीहरूले पनि प्रतिनिधित्व गर्न सकिन्छ यो कुरा पनि बुझ्न जरुरी छ त्यसो गर्दाखेरि कारणवश प्रधानमन्त्री उपस्थित हुन नसक्ने या उप प्रधानमन्त्री उपस्थित हुन नसक्ने भयो भने अरूले प्रतिनिधित्व गर्ने जस्तो हामी संसदमा नि त्यस्तो गरिराखेका हुन्छौँ अरू मन्त्रीहरूले प्रतिनिधित्व गरिदिने बोलिदिने त्यसको चाहिँ कुरा बताइदिने र जनताको पार्टीको कुरा लिने यो पनि गर्नुपर्छ त्यहाँदेखि यसमा हामी फेरि मेकानिकल भएर एकदम मेटाफिजिकल जस्तो पनि अधिभूतवादी पनि हामी हुनु हुँदैन द्वन्द्ववादी भएरै सोध्नुपर्छ तर पनि एउटा सुरुवात आज नयाँ वर्षको सन्दर्भमा भएको छ यसमा अलि बढी मलाई घचघच्याउने र ऊ गर्ने हरिबोलजीले नै गर्नुभएको हो म उहाँलाई धन्यवाद भन्न चाहन्छु